औपचारिक ढङ्गले पदभार ग्रहण गर्ने भन्ने प्रक्रिया पुरा गरियो। त्यति मात्र 15 गतेको र सामान्यहरू केही कुराहरू राख्यो। 16 गते चाहिँ हामीले त्यसको केही मन्त्रालयको ब्रिफिङ सुन्ने, के भइरहेछ, कसो भइरहेछ, कहाँ के भएको छ त्यसको बारेमा सचिव र त्यहाँको कर्मचारीहरूले त्यसको बारे ब्रिफिङ गर्नु हो त्यसको विषयहरूमा। र त्यतिखेरै सञ्चारसँग सम्बन्धित हाम्रो सञ्चार रजिष्ट उहाँ पनि हुनुहुन्थ्यो, उहाँले पनि योसँग रहेका विषयवस्तुहरू, कानुनसँग सम्बन्धित प्रमुखले कानुनसँग रहेका विषयवस्तुहरू, त्यसपछि गृह प्रशासनसँग सम्बन्धितले त्यो विषयवस्तुहरू र विपद व्यवस्थापन लगायतका उसमा सम्बन्धित भिन्नभिन्नै खालका आफ्नो कुराहरू राख्नु हो। र हिजो हामीले प्रदेश सुरक्षा परिषदको बैठक राख्यौँ। त्यो प्रदेश सुरक्षा परिषद समितिको संयोजक चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री भनेर, त्यसमा प्रदेशभित्रका सबै 4 वटै निकायका प्रमुखहरू त्यसका सदस्य रहने गरी त्यो समिति बनेको छ। त्यसको बारेमा पनि हामीले हिजो छलफल गऱ्यौँ। यो समग्र 2-3 दिनमा मैले त्यसको रिपोर्टिङ लिने, बुझ्ने, मन्त्रालयको बारेमा के कति भएको छन् बुझ्ने कुरामा बेसी लागेको छु। र मैले सचिवज्यूलाई आउने बित्तिकै अब हामी यसको डिटेल स्टडी गरौँ, अहिलेसम्म के भए, कहाँ कहाँ हाम्रा कमी कमजोरी रहे र त्यसलाई कसरी सच्याउने र भोलिको दिनमा हामी के गर्ने त्यो प्लानिङमा जाउँ। तुरुन्तै बसौँ, हामी 2 दिन 4 दिन 5 दिन कति दिन बस्नुपर्छ, बसेर छलफल गरौँ भन्ने कुरो राखेको छु। र त्यस पछाडि यसको डिटेल प्लानिङ बन्छ। तर यति हुँदाहुँदै पनि सामान्यतया यहाँहरूले पनि बुझ्नुभएको छ, यो मन्त्रालयगत अहिले पनि मैले 3 मन्त्रालय छन्, गृह, सूचना र कानुन। अहिले गृहको चाहिँ प्रदेश प्रहरी चाहिँ प्रदेशलाई हस्तान्तरण भइसकेको अवस्था छैन, कानुनले क्या बनेको छ त्यसमा समायोजन गर्ने कुरोहरू मिलिसकेको छैन, अलिकता विवाद बनिरहेको छ। र सँगै बागमती प्रदेशभित्र रहेको उपत्यका चाहिँ मेट्रो प्रहरीले हेर्ने र त्योभन्दा बाहेक मात्र प्रदेशलाई दिने भन्ने खालको कुरोले पनि प्रदेश र सङ्घको बिचमा अलिअलि छलफल चलिरहेको छ। हामी प्रदेशले उपत्यका पनि हेर्न सक्छौँ हामी भन्ने प्रदेशको माग दाबी छ र सङ्घले उपत्यकालाई चाहिँ छुट्टी बनाउनुपर्छ भनेको छ र अस्ति फेरि केही परिवर्तन पनि गरिसकेको छ, त्यो विषयहरू पनि छन्। र समग्रतामा समायोजन गर्ने विषयमा कसलाई पठाउने भन्ने कुरोले अलिकता त्यसमा काम टुङ्गिन सकिसकेको छैन। र समायोजन काम सकिने बित्तिकै एकदम द्रुत गतिमा प्रदेश प्रहरीलाई सञ्चालन गर्नु जरुरी छ। अहिलेसम्म भएका संरचनाहरू प्रदेश प्रहरीको छैनन्, हाम्रो आफ्नो संरचनाहरू छैनन्, सङ्घीय प्रहरीका छन्। यो चाहिँ प्रदेश सरकारले 46 वटा प्रदेश प्रहरी कार्यालय निर्माण गरिसके गर्नको लागि चाहिँ टेन्डर आह्वान गरेको छ र त्यसमध्ये 33 वटा बनिसकेको छन्, 13 वटा बन्ने क्रममा छन् र अर्को 21 वटा बनाउनुपर्छ भन्ने छ। त त्यो पनि हामीले अहिले बनाएका 30 संरचनाहरू पनि हाम्रो प्रदेशको भन्दा पनि सङ्घीय प्रहरीकै 30 संरचनाहरू निर्माण गर्ने काम रहेछ। तर त्यसले पनि धेरै खालको चाहिँ राहत प्रहरीलाई दिएको छ, त्यो स्थिति छ। र सञ्चारको पनि हामीले सञ्चार सरकारले बनाएका छौँ र एउटा आम रूपमा सबै सञ्चारलाई व्यवस्थित गर्ने गरी सञ्चार सूचना गृह बनाउनुपर्छ भन्ने छ, एउटा अर्को सञ्चार ग्राम बनाउनुपर्छ भन्ने छ। यो 2 खालको चाहिँ हामीले सूचना गृह र सञ्चार ग्राम 2 बनाउनुपर्छ र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागिरहेका छौँ। र यो कसरी गर्ने यसमा पत्रकार साथीहरूले पनि सहयोग जरुरी छ। तर मैले देखेको यो त्यति धेरै अगाडि बढेको मैले पाइनँ, किन त्यो अगाडि बढेन, सायद 3-4 महिनादेखि मन्त्रीज्यू नगर हो, त्यस्तो धेरै बढेको छैन। तर यसलाई हामी बढाउँछौँ, होइन कार्यालय यहाँ काठमाडौँमा पनि छ, यो चाहिँ होइन छुट्टै बनाउने हो, त्यसलाई छुट्टै बनाउने, हामी चाहिँ त्यसलाई ठामको खोजी गर्ने ती काठमाडौँमै बनाउनुपर्छ भन्ने छैन। हामीले एउटा चाहिँ त्यो बनेपाकोलाई पनि प्रयोग गर्न सकिन्छ कि भनेर पनि हेरेका छौँ, एउटा अर्को चाहिँ यता पश्चिम
बागमतीतिर कति गर्नुपर्छ हेरेको छौँ, एकै ठाउँमा गर्नुपर्छ भन्ने छैन, त्यसलाई नगर्ने त्यसलाई भिन्न भिन्नै गर्ने भन्ने हो। त्यसको बारेमा मैले चाहिँ अब रजिस्ट्रारलाई अस्तिको दिनमा निर्देशन दिएको छु, तपाईँहरू तुरन्त थाल्नुहोस् यो काम किन अगाडि बढेन, अगाडि बढाउनुपर्छ भनेर। अर्को चाहिँ हामी यो पहाडी इलाकामा पनि कसरी इन्टरनेट सेवा पुर्याउने भन्ने बारेमा त्यो सोच बनाइरहेका छौँ र त्यसलाई के गर्न सकिन्छ है भनेर म जाने बित्तिकै दोस्रो दिनमै भएको छलफलमा मैले त्यसको बारेमा पनि निर्देशन गरेको छु, त्यस बारे सोच बनाउनुहोस् र आगामी कार्यक्रममा राख्नुपर्छ भनेको छु। र यी खालका कुराहरू अहिले सामान्यतया होइन फेरि तपाईँहरूसँग उसमा फेरि बताउँ डिटेलमा जानु पऱ्यो नि जाउँला, यी खालका कुराहरू भएका छन् र यसमा अन्तर्गतको तपाईँहरू पत्रकार साथीहरूले अध्ययन गर्नै भएको छ। यो प्रदेशभित्र धेरै ठुलो मिडियाको सङ्ख्या चाहिँ बागमती प्रदेशभित्रै छ, लाग्छ भने चाहिँ 70% मिडियाहरू यहीँ छन् होला, झन् 50% पत्रकारहरू यो प्रदेशभित्रै हुनुहुन्छ जस्तो लाग्छ पत्रकारको उसमा लिएको। यो सबै डिटेल मैले पनि हेरेको छुइनँ, त्यसैले हामीले यहाँलाई व्यवस्थित गर्ने कुरा अत्यन्त जरुरी छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर जानियो। त्यसरी हामीले अर्को चाहिँ पत्रकारहरूको तिनवटा फरक फरक कोर्स खडा गर्ने भनेर भनेका छौँ, त्यो काम पनि त्यति अगाडि बढेको मैले अहिले पाइनँ। त्यसको बारे पनि मैले चाहिँ तुरुन्त त्यस पछाडि मुख्यमन्त्री सर्नुपर्छ राखेको छु। एउटा जो पत्रकार त रिटायर भइसकेको छन् उनीहरूको निम्ति एउटा संरक्षण कोर्स गर्ने, एउटा महिला पत्रकारहरूको निम्ति छुट्टै कोर्स खडा गर्ने र अर्को ज्येष्ठ भनौँ र अर्को अपाङ्गता भएका, यो तिनवटालाई हामी फोकस गरेर त्यसको कोर्स खडा गर्ने, त्यसबाट उहाँहरूले सहयोग गर्न सक्ने गर्न सकिन्छ गर्ने भन्ने खालको सोचका साथ त्यो अगाडि बढेको, त्यसको बारे पनि अब अगाडि बढ्छ र बढाउनुपर्छ भनेर लागेका छौँ। अघि यहाँले भने जस्तै अब यो प्रदेशका सञ्चारकर्मीहरूसँग अब पत्रकार महासङ्घ लगायत अन्य जुन फरक फरक धाराको मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूसँग यो बिचमा मैले एकपटक त्यसको प्रमुखहरूसँग प्रदेश प्रमुखहरूसँग कुराकानी गरेँ। आज बिहान मात्रै पनि पत्रकार महासङ्घको चाहिँ प्रदेश अध्यक्ष शिवगुरुदेव कुराकानी भएको थियो र छिट्टै एउटा भेटघाट गरौँ भन्ने प्रस्ताव मैले गरेको छु पत्रकारहरूसँग र फरक फरक धारबाट आउनुभएको पत्रकारहरूसँग पनि भिन्न भिन्न भेटौँ, उहाँहरूको पनि विचार लिउँ र यो चाहिँ सकेसम्म हामी नीति कार्यक्रम र बजेट बनाउनुभन्दा अगाडि नै त्यसलाई गरिसकौँ, जसले गर्दा हामी आगामी नीति कार्यक्रममा र बजेटमा ती कुराहरूलाई समाविष्ट गर्न सकियोस् भनेर लागेका छौँ र मैले अहिले चाहिँ यति नै राखेँ। यसमा मैले प्रश्न चाहिँ अहिले छक्कै हेर्दाखेरि हामी कोभिडको महामारीमै छौँ, देशै जुटिरहेको छ, त्यसमा प्रदेश फरक रहेन, तर पनि पछिल्लो समयमा सम्पूर्ण एफोर्ट चाहिँ सङ्घले मात्र लगाइरहेको र प्रदेशहरू चाहिँ यस बारेमा आफै छुट्टै जुड्नको लागि योजना पनि नभएको अर्थात् त्यसमा जुड्नको लागि कुनै कार्यक्रम पनि नभएको, विगतमा पनि त्यो थियो, अहिले पनि त्यो देखियो, किनभने अहिले हामी हाइएस्ट नम्बरमा भनेको सङ्क्रमितको हाइएस्ट नम्बरमा पुगेको छ, त्यसमाथि बागमती प्रदेशको सङ्ख्या अन्यको भन्दा बढी छ, यसलाई कसरी अब अगाडि लैजाने, हुन त सरकारवालाहरूसँग छलफल गर्न बाँकी नै होला व्यक्तिगत रूपमा भए पनि तपाईँले के भन्नुहुन्छ कसरी अगाडि लैजानुपर्छ र यसको संयुक्त प्रयास कसरी हुनुपर्छ कि एक्लै एक्लै नहुनु। अब यसमा मैले त्यही अलिकति प्रश्न यहाँ आउँछु भन्ने कुरोको थिएँ, मैले सुरक्षा समिति बैठक बसेको कुराकानी गरेँ र हाम्रो हिजोको सुरक्षा समिति बैठक चाहिँ मूलत यही विषयमै केन्द्रित भयो, कोभिडकै विषयमा, र हामी सबै सिडिओहरूलाई त्यो सुरक्षा प्रतिशतको आमन्त्रित सदस्यहरूमा बोलाउन सक्छौँ, तर मकवानपुरमा भएकोले हामी यो अवस्थामा अन्त बोलाउन सकेनौँ, उहाँलाई पनि बोलाएका थियौँ र हामीले सामाजिक विकास मन्त्रालय जसले स्वास्थ्य हेर्छ र सुरक्षा र अन्य काम गर्ने आन्तरिक मामिला मन्त्रालयको बिचमा कोअर्डिनेसन गरेर जाने हामीले एक खालको चाहिँ होमवर्क सुरुवात गरेको छौँ र उहाँहरूलाई एकदम स्पष्ट हिजोको मिटिङमा सुरक्षाकर्मी साथीहरूलाई निर्देशन दिएको छ, तपाईँहरूलेलाई अप्ठ्यारो पर्दा प्राप्त गर्ने गर्नुपर्ने के वस्तुहरू हुन्, के सुविधाहरू हुन् त्यसको बारे पनि राख्नुहोस् र तपाईँहरूले पुर्याउनु पर्ने सहयोगको बारेमा
गर्नुपर्ने कामको बारेमा कहीँ कतै पनि यति भएन भने यहाँ वातावरण बनोस् भन्ने छ। त्यसमा विशेष गरेर सैनिक प्रतिनापति आउनुभएको थियो, उहाँले हामीसँग 150 भन्दा बढी प्यारामेडिक्सहरू छन्, डक्टरहरू पनि छन्, हामीसँग आइसोलेसन वार्ड पनि छ, हामीसँग चाहिँ त्यो हेली प्रयोग पनि गर्न सक्छौँ, त्यसैले कहाँको के अवस्था आवश्यक पर्छ त्यो हामी त्यो अनुसार हामी सहयोग गर्न तयार छौँ। र विशेष गरेर मृत्युपछि सब व्यवस्थापन गर्ने काममा हामी जुन लाग्छ अहिले पनि त्यो हामी लाग्छौँ। भन्दा केही अप्ठ्याराहरूको बारेमा पनि बताउनु भयो, सब व्यवस्थापन गर्ने भनेर गयो, सरकारले एक ठाउँमा गर्नु हुन्छ, त्यहाँ स्थानीयले अवरोध खडा गर्छन्, अनि त्यसपछि मृत्यु भएको कति दिनसम्म चाहिँ सम्पर्कमा नहुने नजाने यस्तो खालको अप्ठ्यारोलाई चाहिँ सरकारले कोर्डिनेसन गरिदिनुपर्छ भन्ने उहाँहरूको छ र गर्छौँ भनेर भन्नुभएको छ। बोर्डर हेर्ने सशस्त्र प्रहरी उहाँहरूको समस्या आफ्नै खालको समस्या छ, टोकियोको नाकाबाट नआउने तर अन्य नाकाबाट मान्छेहरू छिर्ने, रोक्यो नेपाल छिर्दैन भन्ने, छिर्न दियो त्यसले चाहिँ सङ्क्रमित गर्न सक्ने यस्तो छ, त्यसलाई के गर्ने भन्ने ठाउँबाट हामीले के भन्यो भने हामी सबै बोर्डरमा रहेका अन्य प्रदेशका सरकारहरूसँग पत्राचार गर्ने, नाका टोकौँ कुन नाकाबाट आउने त्यहाँ हामी सबै अप्नाउनु पर्ने सुरक्षाको अप्नाऊ, तर अन्य नाकाहरूबाट छलेर आउनुका रोकौँ बन्द गरौँ, त्यो अवस्थामा सुरक्षाकर्मीले रोक्यो भने हामी सबैले यस कारणले भए प्रतिवाद गर्नेस्तै बन्नुपर्छ भन्ने कुरा राखेको छौँ। त्यो हुँदा धेरै कुरा कन्ट्रोल गर्न सकिन्छ भन्ने छ, त्यसको बारे हामी छलफल गऱ्यौँ। र अब सडकमा ट्राफिक जाने कुरामा विशेष गरेर ट्राफिक प्रहरी अन्य बारेमा कसरी चाहिँ त्यसलाई जाने त चेकअप गर्ने भन्ने छ, अहिले हामी निषेधाज्ञा जारी गरेका छौँ तर हाइवे चाहिँ खुला छ, सबै हाइवे चाहिँ खुला छ, पूर्वदेखि पश्चिमसम्म पुग्ने हाइवे चाहिँ चितवनले निषेधाज्ञा बन्यो तर हाइवे त खुला छ, सबै गाडी चल्न पाउँछन्। यता काठमाडौँ मात्र आउने एउटा काठमाडौँ छिर्ने भएकोले रोक्यो, त त्यहाँबाट आएर पोखरा जाने त रोकिया छैन, मुगलिसमा आइपुग्छ, त्यो अवस्थाले के जटिलताहरू सृजना गरेको छ। र हामीले के भनेका छौँ भने जहाँ ओरिजिन पोइन्ट हो त्यहीँबाटै त्यहाँको चाहिँ सुरक्षा निकायले कहाँ पुग्ने उहाँहरू यस्तो यस्तोसँग जानकारी गराएर मात्रै जाने स्थिति बन्यो भने यसरी फ्लो हुँदैन, त्यो पनि जाउँ भन्ने खालको सोच पनि बनाएका छौँ, त्यो अनुसार छलफल भएको छ। र अब सामाजिक मन्त्रालयसँग कोअर्डिनेसन गरेर कसरी बिरामीहरूलाई हस्पिटलसँग पुर्याउने, कसरी आइसोलेसन वार्डहरू बढाउने, आइसियुहरू कसरी थप्ने र कसरी दुईवटा मन्त्रालयको बिचमा कोअर्डिनेट गरेर जान सकिन्छ, सँगै बसेर बनाउने बनाउनेमा थालेका छौँ र त्यसको बारेमा अगाडि बढेको छ। जहाँसम्म प्रदेश सरकारले केही काम गरेन भन्ने कुरो होइन, हामीले गत सालको कोभिड सुरु हुँदाखेरि प्रदेशको अवस्थालाई हेर्ने हो भने हाम्रो प्रदेश अन्तर्गतका जम्मा जम्मी 8 जिल्लामा मात्र सङ्घले हामीले अस्पताल हस्तान्तरण गरेको थियो, 8 जिल्ला थियो, त्यो पनि अत्यन्तै न्यून फेसिलिटी थियो, केही पनि सुविधाहरू थिएनन् त्यसमा। त हामीले गत साल थियो अहिलेसम्म आउँदाखेरि सिन्धुली, काभ्रे, नुवाकोट, हेटौँडा जिल्ला अस्पताललाई 25 बेड 50 बेड 100 बेड बनाएका छौँ। यी सबै अस्पतालहरूमा आइसियु वार्ड स्थापना भएका छन्, एसडियु छन् र भेन्टिलेटर पनि छन्। अहिले पनि हामीले प्रदेश अन्तर्गत रहेको यो वर्षको सबभन्दा उत्कृष्ट अस्पतालमा त्रिशुली अस्पताल पऱ्यो, जसले 88 मार्क ल्याएर देशकै उत्कृष्ट बन्यो, त्यसैले प्रदेश त्यसमा प्रदेश सरकार नलागेको होइन, त्यसमा लागेको छ। र हामीले अहिले पनि भनेका छौँ जिल्लामा DCCMC छ, केन्द्रमा चाहिँ भन्ने स्थिति त्यहाँ छ, त्यसलाई के गर्नु तपाईँले के कोअर्डिनेसन गर्नुपर्छ, तपाईँहरूको आवश्यकता के हो, कोभिडभन्दा अन्ध खर्च गर्न नपाउने गरी तपाईँहरू योजना बनाउनु, त्यो सम्पूर्ण कुरोको चाहिँ प्रदेश सरकार रेस्पोन्सिबल हुन्छ भनेर उहाँलाई निर्देशन जारी गरेका छौँ र स्थानीय तहलाई पनि भनेका छौँ। र पहिला हामीले बनाएको आइसोलेसन वार्डहरू जुन अहिले पनि छन्, थुप्रै आइसोलेसन वार्डहरू छन् सबै जिल्लामा छन्, र त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर त्यसमा तुरुन्त लाग्ने भनेर निर्देशन जारी गरिएको छ। र यो क्रम चाहिँ अब अहिले हामी देख्दाखेरि के देख्छौँ भने काठमाडौँ मात्र देख्छौँ, काठमाडौँका ठुला अस्पताल प्रदेश अन्तर्गत छैनन् होइन, अहिले पनि काठमाडौँमा चाहिँ प्रदेश अन्तर्गतको अस्पताल छैन, अहिले त्योवटा जिल्लामा छ हामीले बनाएका छौँ, त्यो छैन। र अन्य जिल्लाहरूमा अहिले एकदम गत सालको तुलनामा धेरै सुविधा प्राप्त छ, अहिले हामी ती जिल्लाहरूबाट पहिलो उपचार गर्नको निम्ति
कोही पनि बिरामी काठमाडौँ आउनु पर्दैन, शरीर प्रदेशले त्यो खालको लगानी गरेको छ, बढेको छ।